जे हो त्यो बोल्नुपर्छ मान्छेले, ठिक छ तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने जाँड खाने आएको चार महिनामा बिचिल्ली बनाएर छोड्यौ, म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै आउँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भने एक्लै हुर्काउँला उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त, अनि है होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि, एकछिन पछाडि के भन्छ ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन् लाउड स्पिकरमा फोन राख, फोन लाउँछु त बोल अरे, अनि दारू खाना $3 $4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पऱ्यो नि त, अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरे दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसको आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। यसै छोडिदिए अझ मेरो भाइ सोझो भएर हाम्रो छोरालाई फसाक्यो, त्यो बच्चा मेरो होइन भन्छ अरे त्यसको बाउआमा, त्यसको बाउको हो त जसले मलाई ह्यारेसमेन्ट गरिरहेको थियो त्यसको हो त यो बच्चा, कि त्यसले मेरो हो भन्नु पऱ्यो, छोराको होइन भने अब म देखाउँछु यो बच्चा कसको हो। यति सोएँ इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर, सम्पर्क 9860970172। नुपुर ब्युटी सलुन दोहा कतार उम्गलिना नियर साना। म उसको दाई भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन, मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाई भाउजू, अनि म त्यसको दाई भाउसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो, अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल मारे मार जेसुकै घर, तेरो मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो करतुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने ठिक छ तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ, ठिक छ तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिए गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ, पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सर्स स्वीकारेको म्यासेजहरू छन् त्यो केही फरक परेन, तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले, ठिक छ तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने जाँड खाने आएको चार महिनामा बिचिल्ली बनाएर छोड्यौ, म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै आउँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार, त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर, कहिले जिन्दगीमा इज्जत गरेर राखेन यहाँ, कहिले लाइफमा कहिले लाइफमा, म कसरी बसेँ कसरी इन्डस्ट्री छोडेँ कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या, सुध्रिन्छ ऊ, मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन, उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो, बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन, उसलाई त के छ र काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ, दारू खाना $3 $4 वाइन आइहाल्छ,
आमाले पैसा दिइहाल्छ, दिनै पऱ्यो नि त अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरे दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोरा घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर हुन् आइहाल्छ पैसा, भात बसी बसी घिच्न पाएको छ, मासु भात घिच्न पाइहाल्छ। अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ, बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लागेको, त्यसको आफ्नै छोरा हुन् त, त्यसलाई यसै छोडिदिए अझ मेरो भाइ सोझो भएर हाम्रो छोरालाई फसाक्यो, त्यो बच्चा मेरो होइन भन्छ अरे त्यसको बाबुआमा, त्यसको बाबुको हो त जसले मलाई ह्यारेसमेन्ट गरिरहन्थ्यो त्यसको हो त यो बच्चा, कि त्यसले मेरो भन्नु पऱ्यो छोराको होइन भने, अब म देखाउँछु यो बच्चा कसको हो। यति सोए Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.